नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। रविलाई मात्रै बहुविवाहको आलोचना किन? यी राष्ट्रिय पार्टीका राष्ट्रवादी नेतालाई चाहिँ दर्जनौ बिहे गर्ने छुट छ हो? यिनीहरू आफै कानुन बनाएर आफै कानुन मिच्छन् भने हामीले मात्रै किन पालना गर्ने? अन्य देशमा कि कमन ल मात्रै छन् कि त सिभिल ल मात्रै छन्, तर नेपालमा दुवै छन्। यो भनेको घुसपैठको अपराधीले पनि उन्मुक्ति पाउँछन् भन्ने, घुसपैठमै निर्दोष पनि अपराधी ठहरिन्छन्। नेपालको कानुन भनेको वकिल र न्यायाधीशको बिजनेस हो। यी दुईको सम्बन्ध नङ र मासुको जस्तो हुन्छ। कानुन नै दोधारे कानुन भएको देशको हामी नागरिकले कानुनको पाठ सिकाउनु बेकार छ। त्यसपछि जुन व्यक्तिको जीवनीले समाजलाई असर गर्दैन भने त्योसँग सरोकार राख्नु बेकार हो। कसैले कसैलाई मानसिक यातना नदियोस्, उनीहरूको पारिवारिक जीवन सफल र खुसी रहोस्, बिहे जति सुकैवटा गरोस्, त्यो हाम्रो चासोको विषय होइन। भविष्यमा मेरा श्रीमान मसँग खुसी हुन सकेनन् भने जबरजस्ती मैसँग जीवन बिताउनु पर्छ भनी प्रेसर दिनेवालामा छैन, सहमतिमै अर्को ल्याउन अनुमति दिनेछु। दुई दिनको जीवन सबै स्वतन्त्र छन्। कसैको इच्छा आकाङ्क्षालाई दबाबमा राख्नु पनि पाप नै हो। हामीले विरोध गर्ने भनेको जब जेठीलाई पाखा र कान्छीलाई काख गर्यो भने त्यसको प्रतिकार गर्नुपर्छ, नत्र मिलेर बसेको परिवारलाई यसरी सामाजिक सञ्जालमा विरोध जनाउनु कुनै बहादुरीपन ठहरिने छैन। यो स्ट्याटस लेख्नुभएको थियो नेरुता मोक्तान तामाङले। हामीले उहाँको फेसबुकबाट सवार गरेका। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।